नमस्ते दर्शकवृन्द, पूर्वाञ्चल टिभीमा स्वागत छ। म रोशन लिम्बो खामवाङ आज पनि सधैँजसो देश तथा विदेशका मुख्य समाचारहरू लिएर आइसकेको छु। अब सुरु गर्न चाहिँ मुख्य समाचारतर्फ। आइपीएसले सुरक्षा कार्यको कुरा गर्छ भन्दै पूर्व राजदूत पौडेलको भनाई। गण्डकी सरकारले भन्यो जनभावना विपरीत काली गण्डकी डाइभर्सनको काम सुरु नगर्नु। गाजा फडानी बढाउँदै प्रहरी। बिथोलिएको राजनीतिको निकासा ताजा जनादेशबाट मात्र सम्भव छ भन्दै उपप्रधानमन्त्री पौडेलको भनाई। कर्णाली तटबन्ध भासियो। राष्ट्रपति केपी शर्मा ओलीका कार्यकर्ता जस्तो बन्नुभयो भन्दै देउवाको भनाई। हाम्रो लडाईँ प्रधानमन्त्रीका लागि होइन भन्दै दाहालको भनाई। 24 घण्टामा 4,914 जना कोरोना संक्रमण मुक्त, 1,174 संक्रमित थपिए। प्रधानमन्त्रीको प्रस्ताव आइसक्यो तर म धोका दिने मान्छे होइन भन्दै माधव कुमार नेपालको भनाई। काठमाडौँका नदीमा पानीको सतह बढ्यो। सर्वोच्चले संसद पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्छ भन्दै उपेन्द्र यादवको भनाई। राष्ट्रसङ्घीय मिसनमा बाबु छोरालाई एकैपटक पदक। 5 प्रदेशका केही ठाउँमा भारी वर्षा। मनसुनी वायुको प्रभावले अधिकांश भागमा वर्षा। प्रतिनिधि सभा विघटन बहस। राष्ट्रपतिले सर्वोच्च पठाएको कागजात सिलबन्दीमै। प्रधानमन्त्रीबाट संवैधानिक नैतिकता पालना भएन। राष्ट्रपतिमाथि टिप्पणी गणतन्त्रप्रतिको वैरभाव। सीमा क्षेत्रमा भारतको मनपरी। संस्थापन इतरमा एउटै उम्मेदवार तय गर्न दबाव। खोपबारे हरेक मन्त्रीका कुरा चर्का। कवि बैरागी खैलाको स्वास्थ्य अवस्था सुधारोन्मुख। डेल्टा प्लस खोप नआए झनै भयावह। खोप नलगाएका कामदार खाडी जान नपाउने। रेमिट्यान्स कम्पनीलाई राष्ट्र ब्याङ्कको पढाइ। उपभोक्ताले कहिले पाउलान् त सस्तो खाने तेल। र अन्तिम समाचार, निषेधाज्ञामा 11 करोडको दुध खेर गयो। फेरि पनि स्वागत छ दर्शकवृन्द। सधैँझै हामीले सानो भिडियो लिएर आइसकेका छौँ। हाम्रो सानो मेहनतलाई लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पूर्वाञ्चल टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन अथवा घन्टीलाई पनि दबाइदिन सम्पूर्णमा अनुरोध गर्दछु। अब सुरु गर्न चाहिँ पुरा समाचार। आइपीएसले सुरक्षा सहकार्यको कुरा गर्छ भने पूर्व राजदूत पौडेलको भनाई। चीनका लागि नेपालका राजदूत लीलामणि पौडेलको इन्डो पेसिफिक रणनीति आइपीएसले सुरक्षा सहकार्यको कुरा गर्ने बताएका छन्। र यसै गरी गण्डकी सरकारले भन्यो जनभावना विपरीत काली गण्डकी डाइभर्सनको काम सुरु नगर्नु। जनताको भावना विपरीत काली गण्डकी डाइभर्सनको काम अगाडि नबढाउन गण्डकी प्रदेश सरकारले आग्रह गरेको छ। यसै गरी गाँजा फडानी बढाउँदै प्रहरी। बेला बखत प्रतिनिधि सभामा गाँजा खेतीमाथि प्रतिबन्ध फुका गर्नुपर्ने माग उठ्ने गरे पनि प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले भने गाँजा खेती फडानी बढाउँदै लगेको छ। यसै गरी बिथोलिएको राजनीतिको निकास ताजा जनादेशबाट मात्र सम्भव छ भन्दै उपप्रधानमन्त्री पौडेलको भनाई। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले बिथोलिएको राजनीतिको निकास ताजा जनादेशबाट मात्र सम्भव भएको बताएका छन्। यसै गरी कर्णाली तटबन्ध भासियो। जिल्लाको राजपुर स्थित सत्तीघाट पुलको पूर्वतर्फ कटान गेभिन र तटबन्ध भासिएपछि बर्दियासँग कैलालीको टिकापुर जोड्ने सडक सञ्चालन विच्छेद भएको छ। र यसै गरी अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द। राष्ट्रपति केपी ओलीका कार्यकर्ता जस्तो बन्नुभयो भन्दै देउवाको भनाई। नेपाली काङ्ग्रेसका सभापति देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी केपी ओलीका कार्यकर्ता जस्तो बनेको आरोप लगाएका छन्। सांसद भवन नयाँ बानेश्वरमा शनिबार आयोजित पत्रकारहरूसँगको अन्तर्क्रियामा सभापति देउवाले भने राष्ट्रपतिले भन्दा बढी प्रधानमन्त्रीको कार्यकर्ता भएर काम गर्नुभयो। सबैभन्दा दुःख त मलाई राष्ट्रपतिसँग लागेको छ। प्रधानमन्त्रीको दाबी गर्दै आफूले 149 जना सांसदको हस्ताक्षर बुझाए पनि हस्ताक्षर शनाखत नगरेर राष्ट्रपतिको गल्ती गरेको उनको भनाइ छ। तर संविधानको व्यवस्था गर्ने अन्तिम ठाउँ अदालत भएको भन्दै देउवाले आफूहरूको पक्षमा फैसला गर्ने विश्वास व्यक्त गरे। र अर्को समाचार, हाम्रो लडाईँ प्रधानमन्त्रीका लागि होइन भन्दै दाहालको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूहरू
को लडाईँ प्रधानमन्त्रीको लागि नभएर संविधान र लोकतन्त्र रक्षाका लागि भएको बताएका छन्। र यसैगरी 24 घण्टामा 4,914 जना कोरोना संक्रमणमुक्त 1,174 संक्रमित थपिए। 24 घण्टामा 4,914 जना कोरोना संक्रमणमुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा विभिन्न जिल्लाबाट गरी 4,914 जना कोरोना निको भएर घर फर्किएका छन्। यो सँगै हालसम्म निको हुनेको सङ्ख्या 5,81,327 पुगेको छ। कुल संक्रमितका आधारमा निको हुनेको दर 11.9% रहेको छ। यस्तै 24 घण्टामा देशभर 1,174 संक्रमित थपिएका छन्। विभिन्न जिल्लामा गरेको 4,704 PCR परीक्षणमा 1,114 जनामा कोरोना पुष्टि भएको हो। यसैगरी 4,806 एन्टिजेन परीक्षणमा 842 जनामा कोरोना संक्रमण देखिएको छ। PCR र एन्टिजेन परीक्षणबाट कुल 2,016 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा PCR परीक्षणमा कोरोना देखिनेको सङ्ख्या 6,32,326 पुगेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 30 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 8,975 पुगेको छ। सक्रिय संक्रमितको सङ्ख्या 42,024 रहेको छ भने क्वारेन्टाइनमा 361 जना रहेका छन्। हालसम्म PCR परीक्षणमा 33,17,039 भइसकेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। र प्रधानमन्त्रीको प्रस्ताव आइसक्यो तर धोका दिने मान्छे होइन भन्दै माधव कुमार नेपालको भनाइ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरूले सर्वोच्च अदालतमा बुझाएको हस्ताक्षर फिर्ता नलिने बताएका छन्। र काठमाडौँका नदीमा पानीको सतह बढ्यो। मनसुनी वायुको प्रभावले शनिबार सङ्घीय राजधानी काठमाडौँ लगायत मुलुकका अधिकांश स्थानहरूमा वर्षा भएको छ। शुक्रबार साँझदेखि नै काठमाडौँ लगायत मुलुकका कतिपय स्थानमा भारी वर्षा भएको छ भने केही स्थानमा हल्का वर्षा भएको थियो। वर्षासँगै भक्तपुरको हनुमन्ते खोलामा पनि पानीको सतह बढेको छ। यसैगरी मनोहरा र हनुमन्ते मिसिएर बग्ने खोलामा पनि पानीको सतह बढेपछि नजिकका बस्ती जोखिममा परेका छन्। विशेष गरेर खोला किनारमा बसोबास गरेका सुकुम्बासी बस्तीभित्र पानी पस्ने खतरा बढेको हो। यसैगरी काठमाडौँको बागमती विष्णुमती नदीको पानीको सतह बढेको छ। धोबी खोला बल्कु खोलाको पानीको सतह निकै बढेको छ। काठमाडौँका विभिन्न नदी र खोलाहरूको पानी बाहिरिने नाका चोबार गल्छीमा पनि पानीको बहाव निकै बढेको छ। काठमाडौँ ललितपुर र भक्तपुरका नदी तथा खोलामा पानीको सतह बढीसँगै किनारका सुकुम्बासी बस्ती जोखिममा परेका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले मुलुकका अधिकांश भूभागमा पानी वर्षा हुने र केही स्थानमा भने भारी वर्षा हुन सक्ने भन्दै सचेत हुन आह्वान गरेको छ। विभागले शनिबार प्रदेश 1 र 2 का जिल्ला भएर बग्ने ससाना नदी तथा जलधारमा पानीको बहावमा बढ्न सक्ने भन्दै सतर्कता अपनाउन आह्वान समेत गरेको छ। र यसै गरी सर्वोच्चले संसद पुनर्स्थापना र देवालय प्रधानमन्त्री बनाउन परमादेश जारी गर्छ भन्दै उपेन्द्र यादवको भनाइ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउने सहित परमादेश जारी हुने बताएका छन्। र राष्ट्रसङ्घीय मिसनमा बाबु छोरालाई एकै पटक नेपालबाट शान्ति स्थापनार्थ दक्षिण सुडानमा खटिएका नेपाली सेनाका बाबु र छोराले एकैपटक युएनको पदकसहित सम्मानित भएका छन्। नेपाली सेनाका सहायक रथी दीपक बानिया बाबु र प्राविधिक उपसेनानी दिव्य प्रताप बानियालाई युएनले शुक्रबार सम्मान गरेको हो। र 5 प्रदेशका केही ठाउँमा भारी वर्षा। मनसुनी वायु सक्रिय रहेकाले मुलुकका विभिन्न क्षेत्रमा आज बिहानैदेखि पानी परिरहेको छ। मुख्य गरी प्रदेश 1, 2 बागमती गण्डकीको र लुम्बिनी प्रदेशमा मौसम पूर्ण बदली भई ठाउँ ठाउँमा पानी परिरहेको र थोरै ठाउँमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। र मनसुनी वायुको प्रभावले अधिकांश भागमा वर्षा भइरहेको छ। मनसुनी वायुको प्रभावले देशका अधिकांश भागमा सामान्यदेखि पूर्ण बदली रहनका साथै कतिपय स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जानकारी गराउन चाहन्छु। प्रतिनिधि सभा विघटन भस राष्ट्रपतिले सर्वोच्च पठाएको कागजात सिलबन्दीमै प्रधानमन्त्री पदका 2 दावेदारले राष्ट्रपति कार्यालयमा पेश गरेका कागजात सधैँ इजलासमा पठाउने तयारी सर्वोच्च अदालतमा
3 दिनदेखि जारी प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहसमा प्रधानमन्त्री पदका दुवै दावेदार पेश गरेका कागजात र दुवैलाई अस्वीकार गर्ने राष्ट्रपतिको निर्णयबारे बारम्बार प्रश्न उठिरहेको छ। तर दुवै थरीले के कस्ता कागजात पेश गरेका छन् भन्नेबारे केही खुलेको छैन र यसैगरी प्रधानमन्त्रीबाट संवैधानिक नैतिकता पालन भएन। कानुन व्यवसायीहरूले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएको प्रधानमन्त्रीले फेरि त्यही पदमा दावी गर्न नमिल्ने जिकिर गरेका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा बहस गर्ने क्रममा शेरबहादुर देउवा लगायत 146 जना निवर्तमान संसदको पक्षबाट बोल्दै उनीहरूले एउटा प्रधानमन्त्री असफल भएपछि अर्कोको लागि बाटो छाड्नुपर्ने तर्क गरे र राष्ट्रपतिमाथि टिप्पणी गणतन्त्रप्रतिको भैरवभाव। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीको बचाउ गर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतले विवाद दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन् र सीमा क्षेत्रमा भारतको मनपरी सीमावर्ती क्षेत्रमा बनाएका अनधिकृत भौतिक संरचना हटाउनुको सट्टा भारतले नेपाली भूभागलाई थप असर पुग्ने गरी बलमिचाइपूर्वक निर्माण कार्य जारी राखेको छ। केही स्थानमा जिल्ला प्रशासन कार्यालय र सशस्त्र प्रहरी बल एफिएफको पहलमा काम रोकिए पनि दीर्घकालीन असर पार्ने पर्खाल सडक वा तटबन्ध निर्माणका काम भारतले धमाधम अघि बढाइरहेको छ। त्यसैगरी संस्थापन नीतिमा एउटै उम्मेदवार तय गर्न दबाव। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको नेतृत्व दोहोर्याउने घोषणा गर्दै तयारी अघि बढाएपछि संस्थापन नीति पक्षमा पनि सभापतिको एउटै उम्मेदवार छनौट गर्न दबाव बढेको छ र यसैगरी खोपबारे हरेक मन्त्रीका कुरा चर्का। जनताले नो भोट नो खोप भनेका छन्। हामी यस भोट गराउँछौँ यो भनाइ बिहिबार मात्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नयाँ जिम्मेवारी पाएका मन्त्री कृष्णकुमार श्रेष्ठको हो। सरकारले खोपको व्यवस्था नगरेसम्म मध्यावधि निर्वाचनमा भोट हाल्न नजाने सर्वसाधारणको अभिव्यक्ति सुनिन थालेपछि मन्त्री श्रेष्ठले शुक्रबार स्वास्थ्य मन्त्रालयको कार्यभार सम्हाल्दा खोपको व्यवस्था गर्ने भाषण गरेका हुन् र यसैगरी कवि भैराई कैलाको स्वास्थ्य अवस्था सुधार उन्मुख। कविता लेखन तथा विचारको प्रभावमा कतिलो नाम बनाएका आयामेरी कवि तथा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी कैलाको स्वास्थ्य अवस्थामा सुधार आएको छ र यसैगरी डेल्टा प्लस खोप नयाँ झनै भयावह। खोपको अभावमा कोभिड-19 को तेस्रो लहर आउने अवस्थामा डेल्टा प्लस भेरिएन्टको धेरै प्रभाव पार्ने विज्ञहरूले बताएका छन्। हाल नेपालमा दोस्रो लहर फैलिएको डेल्टा भेरिएन्टको अर्को रूप डेल्टा प्लस हो र खोप नलागेका कामदार खाडी जान नपाउने। सरकारले खाडी देशमा काम गर्न जाने कामदारका लागि खोपको व्यवस्था गर्न नसके वैदेशिक रोजगार धराशयी हुने जोखिम बढेको छ। खाडीका मुलुकहरूले खोप लगाएका कामदार मात्रै लैजाने आदेश जारी गरेपछि नेपाली श्रमिक जान नपाउने भएका हुन्। संयुक्त अरब इमिरेट्स युएईमा गत वैशाख 23 देखि नेपालबाट कामदार सहितको यात्रुलाई प्रवेश निषेध छ। सातामा युएई नेपाल 4वटा चार्टर उडान भइरहेको छ जसमा नेपाल र युएईका दुई हवाई कम्पनीहरूले अनुमति पाएका छन्। यी विमानहरूले युएईबाट नेपालमा यात्रु ल्याउने मात्रै पाउँछन्, लैजान पाउँदैनन्। वैदेशिक रोजगार व्यवसाय सङ्घका महासचिव सुजित कुमार श्रेष्ठका अनुसार युएईले उडानमा रोक लगाउँदा मात्रै 5000 जना नयाँ र बिदामा घर आएका कामदार रोकिएका छन्। असार 9 गते जारी खोप सम्बन्धी अर्को सूचनाले नेपालीको खाडीमा रोजगार थप अन्यलमा परेको छ। हामी त चार्टर उडान भएपछि पठाउन पाउँछौँ होला भनेर अन्तिम श्रम स्वीकृति पाएका कामदारलाई काठमाडौँ बोलाएका थियौँ। टिकट कन्फर्म गर्ने कोसिसमा थियौँ, चार्टरमा जान नै पाएन। श्रेष्ठले भने अब त खोप लगाइसकेकालाई मात्रै आउन पाउने खालको नीति लिएको छ। र अर्को समाचारतर्फ लागौँ दर्शकबिन। रेमिट्यान्स कम्पनीलाई राष्ट्र ब्याङ्कको कडाई। रेमिट्यान्स कम्पनीहरूले अब विदेशी मुद्राको समान विनिमय दर कायम गर्नुपर्ने भएको छ। रेमिट्यान्स कम्पनीहरूले विनिमय दरमा फरक गरेर व्यापार गरिरहेको सूचनाका आधारमा राष्ट्र ब्याङ्कले उक्त निर्देशन दिएको हो। निर्देशनमा सबै रेमिट्यान्स कम्पनीले समान विनिमय दर कायम गर्नुपर्ने सम्झौता पत्रमा उल्लेख भएको भन्दा बढी सुविधा विदेशी सेवा प्रदायकलाई दिन नपाइने र एजेन्ट तथा सब एजेन्टबाट धरौटी लिँदा ब्याङ्क तथा वित्तीय संस्थाको जमानत लिनुपर्ने उल्लेख छ। सबै रेमिट्यान्स सेवा प्रदायक संस्थाहरूलाई विदेशी विनिमय डिलर एसोसिएसन
फरेन एक्सचेन्ज डिलर एसोसिएसन अफ नेपाल फेडानका सदस्यता लिन पनि राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। र उपभोक्ताले कहिले पाउने सस्तो खाने तेल? झन्डै वर्ष दिनयता लगातार उकालो लागिरहेको खाने तेलको मूल्य केही मात्रा घटेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्यमा आएको गिरावट र आपूर्तिमा सहजतासँगै मूल्य केही घटेको उद्योगीहरूले बताएका छन्। बजार अनुगमन तथा नियमनकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अगुवाईमा गुणस्तर तथा नापतोल विभाग सहितको टोलीले तराईका केही तेल उद्योगमा अनुगमन गरेपछि मूल्य घटेको विभागको दाबी छ। वाणिज्य विभाग र उद्योगीको भनाइमा स्वयं खुद्रा व्यापारी व्यवसायी भने सहमत छैनन्। सर्वसाधारणले पनि घटेको अनुभूत गर्न पाएका छैनन्। अन्तर्राष्ट्रिय बजारमा बढेपछि त्यसको बहानमा मूल्य बढाए। अहिले चौतर्फी विरोध भएपछि केही घटाएको नाटक मञ्चन पाए केही होइन। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले भने उद्योगीहरूले घटेको दाबी गरे पनि बजार खुद्रामा घटेको छैन। सर्वसाधारणले घटेको मूल्य अनुभूति गर्न पाएका छैनन्। अनुगमनमा भएको सक्रियताले उद्योगीलाई मूल्य घटाउन बाध्य बनाएको स्वीकारे पनि देखावटी रूपमा मात्रै घटाएको उनको आरोप छ। खुद्रा व्यापार सङ्घका महासचिव अमूल काजी तुलाधरले पनि बढे अनुसार मूल्य नघटेको दाबी गरे। 3-4 दिन यता करिब 5 रुपियाँ घटाएको सुनेको छु, तर अहिले आए जस्तो प्रति लिटर 30-35 रुपियाँ घटेको छैन भन्दै तुलाधरले भनेका छन्। उद्योगीले मूल्य घटाएपछि वितरक र थोक मार्फत खुद्रामा आउने हो। खुद्रा र उपभोक्ता तहसम्म आइपुग्दा धेरै तह हुँदा सर्वसाधारणले घटेको मूल्य तत्काल अनुभूति गर्न नपाएका उनको भनाइ छ। बजारमा पारदर्शिता नहुँदा समस्या भएको उनले बताए। अचाकली नै हो उनले भने। अहिले उद्योगीहरूले मूल्य घटाए जस्तै गरेका मात्रै हुन्। सङ्घकै अनुसार करिब 4 महिना यता लिटरमै 75 रुपियाँसम्म मूल्य बढेको थियो। हवस् त, धन्यवाद।